हजुर स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा होइन हामी चाहिँ अहिले गाउँ घरतिर भर्खर भर्खर कोदो रोप्दा मेल फलेर निस्केको पानी कस्तो होला अनि हामी दुइटा चाहिँ भर्खर भर्खर खनेर निस्किँदै अहिले चाहिँ अब तलतिर घुम्न जाउँ भनेदेखि लाग्यो यहाँ अहिले चाहिँ बालसाल काटेर जारी सारी काटेर एकदम ह्यान्डसम भइहाल्छ होइन ह्यान्डसम भयो अब हामी अब होइन अनि हामी तल काट खन्दै अब रोपाहरूले रोप्दैछ खेताहरूले हामी चाहिँ अब घुम्ने हिँड्छ अहिलेको अब यो त डाँडा तलभन्दा तल जाने हो जुन चाहिँ बाटो बिग्रिएर गजब भयो पुरै बाटो बिग्रिएर पुरै गजब भयो हाम्रो अनि अहिले त मैले पछि गरेको छु हेर्नुहोस् यो चाहिँ कतामा हामी कोदो रोप्दै यो चाहिँ बिउ काट्ने कार्यक्रम हुँदैछ कि यता चाहिँ कोदोको बिउ थियो अनि यता चाहिँ अल्को अल्को रुख छ होइन हाम्रो गाउँ हेर्नुहोस् बबाल छ अस्ति नै हामी त्यो त डाँडामा घुम्न गएको लगाएको थियो होइन अब चाहिँ लाग्दैछ म अब तलतिर एउटा हाम्रो गाउँमा बिग अजुबा आठो अजुबा छ होइन त्यहाँ गएर हेर मै त के छ बबाल चिज छ क्या हाम्रो गाउँमा नि एउटा होइन तपाईँले सरप्राइज छ होइन रहेछौँ अनि यहाँ चाहिँ हाम्रो बिलको कार्ने कार्यक्रम यो चाहिँ मेरो सानसानो घर गाउँको घर भनौँ होइन अनि अहिले त्यो त्यहाँ हेर्न जाँदैछौँ हामी चाहिँ अहिले घर तपाईँले देखाउँछौँ बबाल चिज छ क्या एकदम बबाल है तपाईँ ल साथीहरू हेर्नुहोस् हाम्रो गाउँको ह्यान्डसम बोय होइन ह्यान्डसम बोय भन्नु पनि केलाई के भन्ने होइन यति ह्यान्डसम छ क्या हेर्नुहोस् न एउटा थोप्लो कालो छैन के अरे महासम ह्यान्डसम छ क्या हाम्रो यो चाहिँ ह्यान्डसम बोय हो होइन हाम्रो गाउँको महा ह्यान्डसम भन्दा नि हुन्छ या मुस्कान हेर्नु न के मस्त खतरा मुस्कान दिन्छ क्या यसले फेरि अनि यो चाहिँ हाम्रो सानसानो करेस बारे हेर्नुहोस् डिसम राख्नुलाई कस्तो जुगाड लगाइएको छ हाम्रो घरमा जे भानी यार सानसानो इन्जिनियर अनि यो चाहिँ हाम्रो बाथरुम टोइलेट जे भन्ने हुन्छ होइन अनि फेरि पनि हेर्नुहोस् ह्यान्डसम बोयले मुस्कान दिँदै हामीलाई हेर्दै होइन मुस्कान त मिठो छ क्या ह्यान्डसम बोयको फेरि अलि बेहोराइन छैन कि टोक्न सक्छ अनि यो चाहिँ हाम्रो घर उप्रीको ठुलो सल्लाह यो चाहिँ हाम्रो घरभन्दा ठुलो टोइलेट छ यार हेर्नुहोस् न के खतरा छ म छुट्यो भने चाहिँ त्यही टोइलेट लिनु पर्ला जस्तो छ अनि यता चाहिँ तलतिर अलिकति हाम्रो यहाँमा त उँदो चाहिँ गाउँ यो चाहिँ अङ्कल घर होइन यहाँदेखि उँदै हेर्नुहोस् यिनीहरू खतरा छ यस्तो भिड जस्तो देखिन्छ हेर्दाखेरि चारतिर हरियाली त्यो चाहिँ हाम्रो बुढो घर अथवा ठुलो घर पहिला घर भन्न सकिन्छ होइन त्यो चाहिँ पहिला त्यहाँ बस्थ्यौँ अहिले चाहिँ अझै नै बस्छौँ बस्नु त त्यहाँ पनि त्यहाँबाट यहाँ सरुवा आधीमा आधी यहाँ अस्ति नै हामी घुम्न गएको डाँडा त्यही हो अनि अलिकति कालो कालो देखिरह त्यो चाहिँ मेरो माहौल पनि यार मेरो त जङ्गलको बिचमा छ कि माहौल र घर नजिक नजिक हो 5 मिनटको टाइम पनि लाग्दैन बालतिर पालतिर अनि भिङ्गिठे बजार भिङ्गिठे खोला होइन यता चाहिँ रुखहरू छ अनि यो चाहिँ मेरो सानसानो घर यता चाहिँ जङ्गलको
जङ्गल जङ्गल छ. अस्ति हामी ऊ आमा अलिक ठुलो ठुलो रुखसम्म गएको थियो होइन, अस्तिको भ्लगमा देख्नुभयो तपाईँहरूले. अहिले चाहिँ अब तलतिर झर्दैछौँ, यो डाँडादेखि उँदो चाहिँ अर्को गाउँ, तल्लो गाउँ भनौँ न, तल्लो बारीतिर जाँदैछौँ. अनि हाम्रो हेन्सम नम्बर वान चाहिँ अगाडि अगाडि पुरै मचक मचक गर्दै दुखिरह. अनि त्यो चाहिँ भिङ्गिटी बजार हो. तिम्रीमा तिम्रो लाइन त कुकुर लाग्यो. ओ हेन्सम नम्बर वान चाहिँ अगाडि मस्तीमा होइन, मस्ती एकदम बढे बढे हस्ती भन्ने यसलाई हो. यही जङ्गल जङ्गल छ चारतिर, जङ्गल जङ्गल होइन. ओके यस यस ब्रो भन्दै अगाडि अगाडि कोदालोसम्म मात्रै हिँड्दै हुन्छ हाम्रो साथीहरू चाहिँ. खोइ दिउँ त्यो सम्पत्ति मेरो साथीले तिमीले दिएछ हो यो सम्पत्ति समात्र ल. यो यो चाहिँ हाम्रो बिहाको भोगेको साथी हेरेर हाम्रो मोबाइल अलि स्यामसङ A2 होइन J2 त हो. अब चार खपाउँदै खपाउनु क्या, जहिले भेटी जानुहुन्छ यहाँ बिचमा गएर. त्यही भएर त्यही भएर त्यही भएर यहाँ पार दिन गएपछि पछि बोकेर हिँड्नुपर्छ कि. अनि खोला चाहिँ ल साथीहरू, तल चाहिँ हेर्नुहोस् भोपाल छिन्छी जङ्गलको बिचबाट बाटो हालेको छ. अनि त्यो चाहिँ भिङ्गित बजार, अनि त्यहाँ चाहिँ दोबान छ कि खोला जोडिन्छ. अनि हाम्रो साथीहरू चाहिँ भ्लग बनाउने भन्दै फेरि वेलकम टु भ्लग, वेलकम टु भ्लग भन्दै हुन्छ होइन. हामीलाई देखेर साथ भ्लग बनाउने ओह्रालो झर्ने बेला यो खोला उदा गइरहेको छ. सोध्नुहोस् त एकचोटि ल, कसको दिमाग धेरै रहेछ होइन. सुनसान सुनसान जङ्गल तिर्सिँदैछ हामी. गाउँको बाटो फेरि बबाल छ कि हेर्नुहोस् न. अनि खाल्डा खुल्डी पानी आएर बर्बाद पारेछ होइन. अलि धेरै ढङ्ग भने मान्छेले बाइक लिएर आयो भने त अब थाहै छ के हुन्छ होइन. म जस्तो अहिले धेरै ढङ्ग भएको मान्छेले बाइक लिएर आयो भने अब यही हो कि. अब हेर्नुहोस् न बाइक छिर्यो भने बाइकै भेटिने मलाई यहाँ. खाल्डा कत्रो छ नि यहाँ, एउटा मान्छे त कहाँ हराउँछ हराउँछ बाइक छिर्यो, बर्बाद भयो बाटो बिग्रेर. अनि त्यही भएर होला गाडीहरू पनि ठप्पै भयो, यतातिर गाडीहरू नै आउँदैन. पुरै बाटो बिग्रेछ, पारी पारी डाँडाहरू हेर्नुहोस् यहाँ, जङ्गलहरू अलि अन्धेरो अन्धेरो देखिरह. त्यही पनि माथि माथि बादलहरू पनि छ हेर्नु न, जङ खाल्डा कत्रो कत्रो छ नि यहाँ. एउटा मान्छे त खप्लाके कहाँ हराउँछ हराउँछ. हाम्रो भाइले चाहिँ खाल्डा पुर्नलाई पुरै खन्दै देखाउँदैछ होइन. अब सानो भाइले कोदालसम्म भनेर दिएको पुरै खनिदिँदैछ. अनि हेर्नुहोस् न बाटो अझै पुरै बर्बाद बिग्रेछ कि तल तिमी. अनि हामी चाहिँ अहिले तपाईँहरूलाई भनेको सरप्राइज देखाउनलाई जाँदैछौँ होइन. त्यहाँ चाहिँ अलि बबाल छिट छ कि एउटा, अहिले एकछिन देखाउँछौँ होइन. हामी झर्दैछौँ अहिले चाहिँ, हामी लगभग आधी बाटो झरिसक्यौँ भनौँ न होइन. आधी बाटो अलि धेरै झर्थ्यो होला. एकछिन बसी देखाउँछौँ है त तपाईँलाई, हामी कहाँ जाँदैछौँ. प्रोफेसनल के अरे, अब म फेरि इङ्ग्लिस जान्दिनँ क्या, छोड्दिनुहोस् यहाँ. रुखमा चढ्न त एक्सपर्ट भएको मान्छे भएपछि यस्तो हुन्छ कि, बाहिर बाहिर चढ्ने होइन, ऊ माथि गरी दिइरह. तर माथि आकाशतिर फर्काउँदाखेरि कालो कालो देखिरह, हामी पनि एकचोटि चढ्दिनँ त होइन. ए यो चाहिँ माटो कसम, यो चाहिँ के भन्छन् भर्याङ है, एउटा हातले चढ्न कोसिस गरेको त सकेन. ल साथीहरू हेर्न सक्नुहुन्छ होइन, हामी यहीँ सिँढी चढेर भर्खर भर्खर मिडिलमा आइपुगेको छौँ होइन. यो चाहिँ बिच हो अनि यहाँभन्दा माथि अर्को पनि फुलहरू छ, टप फुलहरू भन्छ. ल हाम्रो साथीले नि
यसो भिडियो बनाउँदिनु हुन्छ यता चाहिँ गर्दन खुला अनि यो चाहिँ हाम्रो गाउँ होइन उयो चाहिँ तर नयाँ भन्छ र यो चाहिँ भिङ्गिटे बजार भिङ्गिटेको बडीगार्ड खोला यो चाहिँ उँदो खाला खरान भनौँ न अहिलेतिर होइन जाने बाटो त्यति हो सरलै हुँदै जाने अनि यता चाहिँ त्यही जङ्गलहरू छ यता चाहिँ हाम्रो घर जाने बाटो यही ठाडै हो ठ्याक्कै त्यो डाँडाभन्दा माथि हो हाम्रो घर चाहिँ बादल बाग्रोहरू चाहिँ सिनहरू चाहिँ खोक्का खोक्का देखिन्छ हामी होइन मकैबारी अहिले चाहिँ बर्खा कारणले गर्दा होला मकै चाहिँ जताकति बारीभरि मकैबारी छ पुरै हरियाली देखिरहेको ल एउटा साथी पनि मेरो मतलब यो चाहिँ मेरो छ माइलो भाइ हो ऊ पनि आइपुग्यो छ भर्खर भर्खर अनि अरू पनि आउँदैछन् वा तलदेखि हेर्नुहोस् यो सिँढी चढेर आउनुपर्छ होइन यो चाहिँ सेफ हो अनि हाम्रो एक्सपर्ट जस्तो गरेर बाहिर बाहिर चढेर नआउनु होला उहाँको चाहिँ हात पाटी जरबाट था आडिस लगाउँदै लगाउँदै आउनुभयो हाम्रो सानो भाइ चाहिँ अलिअलि डोडा जस्तो छ त्यही नै आउँदै हो भाइ चाहिँ अनि हामी चाहिँ माथि पनि चढेर हेर्छौँ है त यही सिँढीबाट माथि जानु मिल्छ माथि चाहिँ अलिकति हामीलाई जान अलिकति बिहान छ नि त त्यही पनि हामी जानेवाला छौँ है त ल फाइनल साथी हामी चाहिँ माथि आइपुगेछौँ अनि हेर्नुहोस् है तलतिर हामी अहिले चाहिँ त्यहाँ तलतिर थियौँ अहिले चाहिँ माथि राखौँ यहाँ चाहिँ अलिकति इलेक्ट्रिक सर्किट बोर्डहरू धेरै छ त्यही पनि यहाँ आउनु हामीलाई बिहान छ त्यही पनि हामी आइसकेको छौँ साथीहरूलाई हेर्नुहोस् है तपाईँहरूलाई देखाउन लगि हामी चाहिँ माथि राखौँ यसो भि बाहिर निस्किन्छौँ है त होइन यता चाहिँ हेर्नुहोस् न पछाडिबाट देख्न सक्नुहुन्छ होइन पुरै इलेक्ट्रिक बोर्डहरू लगाएको छ टावर दिनलाई यिनकै काम लाग्छ यो सेतो सेतो छ यता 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 डल्लो डल्लो झुन्डाएको छ यता चाहिँ चारैतिर पुरै इलेक्ट्रिक उस छन् तर यहाँदेखि सिन चाहिँ बबाल देखिरहेको हेर्नुहोस् तल तल घरहरू देखिरह भिङ्गिठे बजारहरू होइन यिनी हेर्नुहोस् यही तारहरूको काम छ यहाँ होइन अन्त यहाँ चाहिँ अलिकति आउनु हामीलाई बिहान छ कि यताउता भयो भने होइन अब हामीलाई थाहा छैन के हुने हो करेन्ट सरेन्ट पनि लाग्नसक्छ भनेर अलिकति बिहान छ यहाँ अनि यहाँ चाहिँ अलिकति यस्तो ठाउँहरू बनाइएको छ कि यहाँ चाहिँ बस्ने जस्तो तर यहाँ चाहिँ हाम्रो नआउने बिहान छ त्यहाँ मन्दिरसम्म चाहिँ हामी आउँदै फरक पर्दैन होइन पर्दैन होइन अब आजको लागि यति नै यति ल साथीहरू आजको लागि छुट्टिन्छु यति भन्दै आजको लागि समाप्त च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुलाई लाइक सेयर पनि गर्नुलाई भन्दै त छुट्टिन्छु भाइ त समाप्त